सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ मेरो च्यानलमा जसको नाम रहेको छ एचएसबी सुरज। कक्षा 11 र 12 का अंग्रेजी विषयका स्तरीय सारांश प्रश्नोत्तरका लागि मेरो यस च्यानल एचएसबी सुरजलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। च्यानललाई सब्स्क्राइब गरिसके पश्चात घण्टीलाई क्लिक गर्नुहोला र सबैभन्दा महत्त्वपूर्ण कुरो घण्टीलाई क्लिक गरिसके पश्चात अल अप्सनलाई क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नाले मैले अपलोड गरेका हरेक भिडियोको सूचना तपाईँ आफ्नै मोबाइल फोन, ल्यापटप, डेस्कटपमा सजिलै प्राप्त गर्नुहुनेछ। लेट्स स्टार्ट। पार्ट 2 Important questions and answers from the textbook. Question number A. Have you ever experienced the death of someone close to you? के तपाईले कहिले आफूसँग नजिक कसैको मृत्युको अनुभव गर्नु भएको छ? If yes, how did you feel? यदि गर्नु भएको छ भने तपाईलाई कस्तो महसुस भयो? And the answer is yes, I have experienced the death of someone close to me. हो, मैले आफूसँग नजिक कसैको मृत्युको अनुभव गरेको छु। I felt shocked to hear about my close friend's death in a terrible bus accident at the age of 30. म आफ्नो नजिकको साथीको 30 वर्षको उमेरमा एक डरलाग्दो बस एक्सिडेन्टमा मृत्युबारे सुन्दा निकै अचम्मित भए। Question number B. Is war always destructive? के युद्ध सधैँ विध्वंसकारी हुन्छ? And the answer is yes, war is always destructive. हो, युद्ध सधैँ विध्वंसकारी हुन्छ। War is always against humanity. युद्ध सधैँ मानवताका विरुद्धमा हुन्छ। It doesn't have advantages at all. यसका कतै पनि फाइदाहरू हुँदैनन्। It always invites disparity and dark future for all. यसले सधैँ सबैका लागि निराशा र अन्धकार भविष्य निम्त्याउँछ। It destroys each and everything. यसले प्रत्येक कुराको नाश गर्दछ। Question number A. Who is the speaker addressing and why can that person not hear or understand what she is saying? वक्ता कसलाई सम्बोधन गरिरहनु भएको छ र किन त्यो व्यक्ति उहाँले भनिरहेको कुरा सुन्न वा बुझ्न सक्दैन? And the answer is the speaker is addressing an absent person or a lovable person. वक्ता एकजना अनुपस्थित व्यक्ति अर्थात् एक प्यारो व्यक्तिलाई सम्बोधन गरिरहनु भएको छ। That person cannot hear or understand what she is saying because the person is no more. त्यो व्यक्ति उहाँले भनिरहेका कुराहरू सुन्न वा बुझ्न सक्दैन किनकि ऊ अब जीवित छैन। Question number B. What can you infer about the speaker's feelings for the person addressed as you? तपाई वक्ताको सम्बोधन गरिएको व्यक्ति जस्तै तिमी प्रतिका भावनाहरू बारे के अनुमान गर्नुहुन्छ? And the answer is I can infer that the speaker's feelings for the person addressed as you are so deep. म वक्ताको सम्बोधन गरिएको व्यक्ति जस्तै तिमी प्रतिका भावनाहरू सारै गहिरा छन् भनी अनुमान गर्दछु। She thinks him as her life. उहाँ उसलाई आफ्नो जीवन झैं ठान्नुहुन्छ। She misses him a lot. उहाँ उसलाई ज्यादै सम्झिनुहुन्छ। She remembers him every moment in her life. उहाँ उसलाई आफ्नो जीवनमा प्रत्येक क्षण सम्झिनुहुन्छ। She feels her life incomplete without him. उहाँ ऊ बिना आफ्नो जीवन अपुरो ठान्नुहुन्छ। Her deep feelings can easily be seen in the first stanza where she offers roses and her wedding gown for her lovable person's tomb. उहाँका गहिरा भावनाहरू सजिलै प्रथम श्लोकमा हेर्न सकिन्छन् जहाँ उहाँ आफ्नो प्यारो व्यक्तिको चिहानका लागि गुलाबहरू र आफ्नो विवाहको पोशाक चढाउनुहुन्छ। Question number C. What is the speaker's attitude toward war? वक्ताको युद्धप्रतिको धारणा के छ? And the answer is the speaker's attitude toward war is quite negative.
वक्ताको युद्धप्रतिको धारणा निकै नकारात्मक छ। She has experienced the terrible war between America and Vietnam. उहाँले अमेरिका र भियतनामको डरलाग्दो युद्धको अनुभव गर्नुभएको छ। She has lost the most lovable person of her life due to war. उहाँले युद्धले गर्दा आफ्नो जीवनको सबैभन्दा प्यारो व्यक्ति गुमाउनु भएको छ। Due to the lack of him, she has been experiencing pitiable lonely life. उसको कमीले गर्दा उहाँ दयनीय एक्लो जीवन बिताइ नै रहनु भएको छ। She has presented various negative aspects of the war in her poem. उहाँले आफ्नो कवितामा युद्धका अनेकौं नकारात्मक पक्षहरू प्रस्तुत गर्नु भएको छ। Question number D. In what ways do you think this person's fate has affected the speaker? कुन हिसाबले तपाईलाई व्यक्तिको भाग्यले वक्तालाई प्रभावित गरेको छ भन्ने लाग्दछ? And the answer is, I think this person's fate has affected the speaker. मलाई लाग्दछ व्यक्तिको भाग्यले वक्तालाई प्रभावित गरेको छ। The absent person who is mentioned here in this poem was a brave soldier who had got medals and a badge for his bravery in the war. अनुपस्थित व्यक्ति जो यहाँ यस कवितामा उल्लेख गरिएको छ एउटा बहादुर सिपाही थियो जसले युद्धमा उसको बहादुरीका लागि तकमाहरू र ब्याज प्राप्त गरेको थियो। In the war of America and Vietnam, he got killed in the bomb explosion. अमेरिका र भियतनामको युद्धमा बम पड्काइमा ऊ मारियो। After his death, the speaker is experiencing his lack. उसको मृत्यु पश्चात वक्ता उसको कमी महसुस गरिरहनु भएको छ। She is quite sad in her lonely life. उहाँ आफ्नो एक्लो जीवनमा निकै दुखी हुनुहुन्छ। She keeps on remembering her lovable person all the time. उहाँ हरेक समय आफ्नो प्यारो व्यक्तिलाई सम्झिरहनुहुन्छ। The ill fate of the person has made her helpless, loveless and miserable. व्यक्तिको दुर्भाग्यले उहाँलाई असहाय, मायाविहीन र दयनीय बनाएको छ। Question number E. What did the speaker promise at the end of the poem? कविताको अन्त्यमा वक्ता के वाचा गर्नुहुन्छ? Why do you think the speaker does this? किन तपाईलाई वक्ता यसो गर्नुहुन्छ भन्ने लाग्दछ? And the answer is, at the end of the poem, the speaker promises to meet her lovable person in their next life. कविताको अन्त्यमा वक्ता आफ्नो प्यारो व्यक्तिलाई उहाँहरूको अर्को जीवनमा भेट्ने वाचा गर्नुहुन्छ। She wants to hold shrapnel as proof to show him the reason behind his death and their separation. वहाँ बमको टुक्रा एक प्रमाणको रूपमा उसलाई उसको मृत्यु र तिनीहरूको बिछोड पछिको कारण देखाउन राख्न चाहनुहुन्छ। According to her, it will help them to recognize each other. उहाँका अनुसार यो तिनीहरूलाई एक अर्कालाई चिन्न मद्दत गर्नेछ। I think the speaker does this because her love for the absent person is so deep. मलाई लाग्दछ वक्ता यसो गर्नुहुन्छ किनकि उहाँको अनुपस्थित व्यक्तिप्रतिको माया सारै गहिरो छ। She wants to love with him again and again. उहाँ उसँग बारम्बार माया गर्न चाहनुहुन्छ। Question number A. What is the theme of the poem? कविताको आशय के हो? And the answer is, the theme of the poem is the inhumanity and cruelty of the war and its negative impacts over humans. कविताको आशय युद्धको अमानवीयता र निर्दयता हो र यसका मानवहरूमाथिका नकारात्मक असरहरू हुन्। War never brings happiness for others but only snatches the happiness of others. युद्धले कहिले पनि अरूहरूका लागि खुशहाली ल्याउँदैन तर केवल अरूहरूको खुशहाली खोज्दछ। It only invites disparity and dark future for others. यसले अरूहरूका लागि केवल निराशा र अन्धकार भविष्य निम्त्याउँछ। Humans get extremely affected by war. मानवहरू युद्धले हदै प्रभावित हुन्छन्। War only provides gifts as death, blood, pains, loss, sorrows, destruction, downfall, etc. युद्धले केवल उपहारहरू जस्तै मृत्यु, रगत, पीडाहरू, क्षति, दुखहरू, विनाश, पतन इत्यादि प्रदान गर्दछ।
Question number B. What imagery from the poem made the greatest impression on you? Why? कविताबाट कुन बिम्बले तपाईमा ज्यादै प्रभाव पार्यो र किन? And the answer is the imagery is a literary device to represent things through the use of images. बिम्ब तस्बिरहरू मार्फत वस्तुहरूको प्रतिनिधित्व गर्ने एक साहित्यिक औजार हो. The speaker has used various images here in this poem to put forward her feelings against war. वक्ताले यहाँ यस कवितामा अनेकौं तस्बिरहरूको प्रयोग आफ्नो युद्ध विरुद्धका भावनाहरू अघि सार्न प्रयोग गर्नु भएको छ. Here we find images as roses on grave, wedding gown as a cover, a tomb with green grass, medals, badge, youth days, war dress with blood, clouds, winters, lips without a smile, arms without tenderness, eyes without sight, the body without motion, shrapnel as a token, etc. यहाँ हामीहरू चिहानमा गुलाबहरू, चिहानको एक छोप्ने कुराको रूपमा विवाहको पोशाक, हरियो घाँस साथ चिहान, पदकहरू, ब्याज, जवानीका दिनहरू, रगत साथ युद्धको पोशाक, बादलहरू, हिउँदहरू, एक मुस्कान बिनाका ओठहरू, कोमलता बिनाका पाखुराहरू, दृष्टि बिनाका आँखाहरू, चाल बिनाको शरीर, टोकनको रूपमा बमको टुक्रा इत्यादि तस्बिरहरू भेटाउँछौं. Here the imagery from the sixth stanza made a great impression on me because here in the sixth stanza the speaker relates to all those things which she has got from her missing lovable person. यहाँ छैठौं श्लोकबाट बिम्बहरूले ममा ज्यादै प्रभाव पार्यो किनकि यहाँ छैठौं श्लोकमा वक्ता ती सम्पूर्ण कुराहरू बारे बताउनुहुन्छ जुन उहाँले आफ्नो प्यारो अनुपस्थित व्यक्तिबाट प्राप्त गर्नु भएको छ. Due to the bad impacts of war, her lovable person has left her providing lips without a smile, arms without tenderness, eyes without sight, and the body without motion. युद्धका खराब असरहरूले गर्दा उहाँको प्यारो व्यक्तिले उहाँलाई मुस्कान बिनाका ओठहरू, कोमलता बिनाका पाखुराहरू, दृष्टि बिनाका आँखाहरू र चाल बिनाको शरीर प्रदान गरी छाडी गएको छ. This stanza has shown the pitiable condition of the speaker's lonely life without her lovable person. यस श्लोकले वक्ताको आफ्नो प्यारो व्यक्ति बिनाको एक्लो जीवनको दयनीय अवस्था प्रस्तुत गरेको छ. Question number D. What did the speaker offer in this poem? वक्ता कवितामा के चढाउनुहुन्छ? What did the person addressed as you give in written? यू अर्थात तिमी भनी सम्बोधन भएको व्यक्ति त्यसको बदलामा के दिन्छ? And the answer is the speaker offers various things in this poem to her lovable person. यहाँ यस कवितामा वक्ता आफ्नो प्यारो व्यक्तिलाई अनेकौं कुराहरू चढाउनुहुन्छ. She offers roses, her wedding gown, her youth, clouds, cold winters, etc. वहाँ गुलाबहरू, वहाँको विवाहको पोशाक, वहाँको जवानी, बादलहरू, चिसा हिउँदहरू इत्यादि चढाउनुहुन्छ. The person addressed as you gives her the medals with shining stars, badge with yellow pips, the smell of blood from war dress, lips without a smile, arms without tenderness, eyes without sight, body without motion, etc. तिमी भनी सम्बोधन भएको व्यक्ति वहाँलाई चम्किला ताराहरू भएका पदकहरू, पहिला फित्ताहरू भएको बेज, युद्धको पोशाकबाट आएको रगतको बास्ना, एक मुस्कान बिनाका ओठहरू, कोमलता बिनाका पाखुराहरू, दृष्टि बिनाका आँखाहरू, चाल बिनाको शरीर इत्यादि दिन्छ. Question number C. Which figurative language is used in the poem? Explain with examples. कुन अलङ्कारिक भाषाको प्रयोग कवितामा गरिएको छ? उदाहरणहरू सहित व्याख्या गर्नुहोस्. And the answer is figurative language is phrasing that goes beyond the literal meaning of words to get a message. अलङ्कारिक भाषा सूत्रको रूपमा भनिने वाक्यांश हो जुन शब्दहरूको सूचना प्राप्त गर्न साहित्यिक अर्थहरू परे जान्छ. We find the use of irony, apostrophe, anaphora, and metaphor as the figurative language here in this poem. हामीहरू व्यङ्ग, सम्बोधन,
शब्द वा शब्दहरूको पुनरावृत्ति र रूपकको प्रयोग अलङ्कारिक भाषाको रूपमा यहाँ यस कवितामा भेटाउँछौँ। The poet has used imageries and metaphors much. कविले बिम्बहरू र रूपकहरूको बढी प्रयोग गर्नुभएको छ। The title of this poem itself is ironic, which refers to the gifts of war as pains, sorrows, losses, blood, etc. to humans. यस कविताको शीर्षक आफैमा व्यङ्ग्यात्मक छ, जुन युद्धका मानवहरूलाई उपहारहरूलाई जनाउँछ, जस्तै पीडाहरू, दुःखहरू, क्षतिहरू, रगत इत्यादि। Next, the poet has also used the literary device of the apostrophe, which refers to a certain exclamatory piece of dialogue addressed to someone or something especially absent. अर्को कविले साहित्यिक उपकरण सम्बोधनको पनि प्रयोग गर्नु भएको छ, जुन एक अचानकको आश्चर्यपूर्ण संवादको अंश हो, जुन कुनै एक व्यक्ति वा कुनै कुरालाई सम्बोधन गर्न जनाउँछ, विशेष गरी अनुपस्थित व्यक्ति वा वस्तुलाई। Here in this poem, the speaker addresses an absent person and says him about the inhuman picture of war. यहाँ यस कवितामा वक्ता एकजना अनुपस्थित व्यक्तिलाई सम्बोधन गर्नुहुन्छ र उसलाई युद्धको अमानवीय तस्बिरबारे भन्नुहुन्छ। Anaphora refers to the repetition of the same words at the beginning of a line. Anaphora एक हरफको सुरुवातमा दोहोरिने उस्ता उस्तै शब्दहरूको पुनरावृत्ति हो। Here the poet has used the same words at the beginning of the line as you give me in the second, fourth and sixth stanza. यहाँ कविले उस्ता उस्तै शब्दहरू हरफहरूको सुरुवातमा, दोस्रो, चौथो र छैठौं श्लोकमा प्रयोग गर्नु भएको छ, जस्तै तिमी मलाई दिन्छौ। These words have been repeated thrice in the sixth stanza. यी शब्दहरू छैठौं श्लोकमा 3 पटक दोहोरिएका छन्। Here the poet has presented an irony related with the gifts which the war as well as her lovable person or a soldier has provided her. यहाँ कविले युद्धका साथै वहाँको प्यारो व्यक्ति अर्थात् एक सिपाहीले वहाँलाई प्रदान गरेका उपहारहरूसँग सम्बन्धित व्यङ्ग्य प्रस्तुत गर्नु भएको छ। Finally, metaphor is a figure of speech that makes a comparison between two unlike things which isn't literally true. अन्तिममा रूपक एक अलङ्कार हो जसले नमिल्दा कुराहरू बीच एक तुलना गर्दछ, जुन साहित्यिक हिसाबले सही हुँदैन। Here in this poem, the poet has compared the clouds with her eyes full of tears on summer days and cold winters with her life's springtime. यहाँ यस कवितामा कविले बादलहरूलाई आफ्ना ग्रीष्मयामका आँसुले भरिएका आँखाहरूसँग र चिसा हिउँदहरूलाई आफ्नो जीवनको वसन्त यामको समयसँग तुलना गर्नुभएको छ। An apostrophe is a literary device in which a writer or speaker addresses an absent person or an abstract idea in such a way as if it were present and can understand. सम्बोधन एक साहित्यिक उपकरण हो जसमा एकजना लेखक वा वक्ता एकजना अनुपस्थित व्यक्ति वा एउटा अमूर्त विचारलाई यस हिसाबले सम्बोधन गर्दछ जस्तै ती उपस्थित छन् र कुरा बुझ्न सक्छन्। Discuss the poem in relation to apostrophe. कवितालाई सम्बोधनको सम्बन्धमा छलफल गर्नुहोस्। And the answer is, this poem, The Gift in Wartime, is about the inhuman picture of war and its effects on humans. यो कविता युद्धको समयमा उपहारहरू, युद्धको अमानवीय तस्बिर र यसको मानवहरूमाथिका असरहरू बारे हो। Here the speaker has perfectly made use of apostrophe where she is seen addressing an absent person. यहाँ वक्ताले सम्बोधनको पूर्ण रूपले प्रयोग गर्नु भएको छ जहाँ उहाँ एकजना अनुपस्थित व्यक्तिलाई सम्बोधन गरिरहनु भएको देखिनुहुन्छ। Here she is using her convincing lines for the person who is no more. यहाँ उहाँ व्यक्तिका लागि पत्यारिला हरफहरूको प्रयोग गरिरहनु भएको छ जुन व्यक्ति जीवित छैन। She tries her best to make him realize about her deep lovable feelings for him. वहाँ उसलाई आफ्ना उसप्रतिका गहिरा प्यारा भावनाहरूबारे आभास गराउन आफ्नो सबैभन्दा उत्तम प्रयास गर्नुहुन्छ। From the first stanza to the last, she keeps on making the absent person realize about her presence, sacrifices, lonely feelings, helplessness, the gifts of war as medals, badge,
army dress with blood, painful feelings, death, etc. प्रथम श्लोकबाट अन्तिम श्लोकसम्म उहाँ अनुपस्थित व्यक्तिलाई आफ्ना उपहारहरू, बलिदानहरू, एक्ला भावनाहरू, असहायपन, युद्धका उपहारहरू जस्तै पदकहरू, बेज, रगतयुक्त सैन्य पोशाक, पीडादायक भावनाहरू, मृत्यु इत्यादि बारे आभास गराइराख्नुहुन्छ। She relates to him about her lonely life where she has experienced a lot of pains without him. वहाँ उसलाई आफ्नो एक्लो जीवनबारे बताउनुहुन्छ जहाँ वहाँले ऊ बिना टन्नै पीडाहरूको अनुभव गर्नुभएको छ। She has even made him realize the main reason behind his death and their separation. वहाँले उसलाई उसको मृत्यु पछिको मुख्य कारण र तिनीहरूको बिछोडबारे समेत आभास गराउनु भएको छ। This poem has presented the speaker and her dialogues for the absent person in such a way if the person is listening and understanding all her words. यस कविताले वक्ता र वहाँका अनुपस्थित व्यक्तिका लागि संवादहरू यस प्रकार प्रस्तुत गर्नु भएको छ जस्तै व्यक्ति वहाँका सम्पूर्ण शब्दहरू सुनिरहेको र बुझिरहेको छ। This poem has shown the bitter reality of war on humans through the speaker's dialogues for her absent lovable person using the apostrophe. यस कविताले वक्ताको अनुपस्थित प्यारो व्यक्तिका लागि सम्बोधनको प्रयोग मार्फत मानवहरूमाथि युद्धको तीतो सत्य प्रस्तुत गरेको छ। Question number A. One way to get relief from grief is to write or talk about it. दुखबाट राहत प्राप्त गर्ने एक तरिका त्यसको बारेमा लेख्नु वा बोल्नु हो। In your opinion, how might the speaker in this poem have benefited from saying what she did? Explain. तपाईको विचारमा कसरी वक्ता कवितामा जुन कुरा तिनले गरिन् भनाइबाट लाभान्वित हुन सक्नु भएको छ? And the answer is the speaker here in this poem has become successful to convey a serious message about the inhumanity of war to all her readers. यहाँ यस कवितामा वक्ता युद्धको अमानवीयता बारे एक गम्भीर सूचना आफ्ना सम्पूर्ण पाठकहरूलाई दिन सफल बन्नु भएको छ। War always invites a dark future for all. युद्धले सदैव सबैका लागि एक अन्धकार भविष्य निम्त्याउँछ। The victim in the battlefield isn't only the sufferer but also all those people who are closely connected with him or her. युद्ध भूमिमा केवल पीडित मात्रै पीडित हुँदैन तर ती सम्पूर्ण मानिसहरू पनि पीडित हुन्छन् जो उसँग सम्बन्धित हुन्छन्। The speaker of this poem has also become the victim of the war along with her lovable person's death. यस कविताका वक्ता पनि आफ्नो प्यारो व्यक्तिको मृत्युसँगै युद्धको एक पीडित बन्नु भएको छ। Here the saying of the speaker related with her acts and her sacrifices in her lonely life might have benefited her to forward her experience of war as a sufferer to all her readers. यहाँ वक्ताको एक्लो जीवनमा कार्यहरू र वहाँका बलिदानहरूसँग सम्बन्धित भनाइले वहाँ एक पीडितको रूपमा वहाँको युद्धको अनुभव वहाँका सम्पूर्ण पाठकहरूलाई अघि बढाउन वहाँ लाभान्वित हुन सक्नु भएको छ। The readers have got ideas about the bad impacts of war and its long-term effects on humans through her painful feelings. पाठकहरूले वहाँका पीडादायक भावनाहरू मार्फत युद्धका मानवहरूमाथि खराब प्रभावहरू र यसका दीर्घकालीन असरहरू बारे विचारहरू प्राप्त गरेका छन्। Question number B. Write an essay on the effects of war. युद्धका असरहरू बारे निबन्ध लेख्नुहोस्। And the answer is, war is a situation or a period of fighting between countries or groups of people. युद्ध देशहरू वा मानिसहरूको समूहहरू बीचको लडाईको एक अवस्था वा अवधि हो। War generally involves the use of weapons, a military organization and soldiers. युद्ध सामान्यतया हात हतियारहरू, एक सैन्य संस्था र सिपाहीहरूको प्रयोग समावेश गर्दछ। War is a situation in which a nation enforces its rights by using force. युद्ध एउटा अवस्था हो जसमा एक राष्ट्रले आफ्नो अधिकारहरू बलको प्रयोग गरी लागू गर्दछ। War is the bitter reality through which the downfall of humans is created.
युद्ध एउटा तीतो सत्य हो जस मार्फत मानवहरूको पतनको सिर्जना हुन्छ। इट इज गुड फर नथिङ। यो कुनै पनि कुराका लागि सही हुँदैन। War and its effects on humans are seen in both aspects, physical and psychological. युद्ध र यसका असरहरू मानवहरूमाथि दुवै पक्षहरूमा देखिन्छन्, शारीरिक र मनोवैज्ञानिक। War creates long-term effects on humans. युद्ध मानवहरूमा दीर्घकालीन असरहरू सिर्जना गर्दछ। War invites a dark future for all. युद्धले सबैका लागि एक अन्धकार भविष्य निम्त्याउँछ। War never provides happiness to others but snatches the happiness of others. युद्ध कहिल्यै पनि अरूहरूलाई खुशहाली प्रदान गर्दैन तर अरूहरूको खुशहाली खोज्दछ। The victims of war always remain in fear. युद्धका पीडितहरू सदैव त्रासमा रहन्छन्। It snatches thousands of lives. यसले हजारौंको ज्यानहरू लिन्छ। Death, injury, sexual violence, malnutrition, illness and disability etc. are some of the most threatening physical consequences of war, while post-traumatic stress disorder, PTSD, depression and anxiety are some of the psychological effects. मृत्यु, चोट, यौन हिंसा, कुपोषण, अस्वस्थता र अपाङ्गता इत्यादि युद्धका केही सबैभन्दा डरलाग्दा शारीरिक परिणामहरू हुन्, जबकि मानसिक आघात, निराशा र चिन्ता इत्यादि केही मनोवैज्ञानिक असरहरू हुन्।